नमस्कार दर्शकवृन्द, मध्य नेपालकै पहिलो अनि लोकप्रिय टेलिभिजन देवचुली टेलिभिजनमा यहाँहरूलाई स्वागत गर्दछु। प्रस्तुता म हरिबोल। आजको देवचुली विशेष कार्यक्रममा यहाँहरूलाई नितान्त स्वास्थ्यसँग सम्बन्धित रहेर मध्यबिन्दु जिल्ला अस्पतालमा गरिएको कुराकानीलाई आजको देवचुली विशेषमा जोडेका छौँ। मध्यबिन्दु जिल्ला अस्पताल राष्ट्रपूर्वको म चाहिँ सुपरिन्टेन्डेन्टको रूपमा कार्यरत छु। अहिले नेपालमै सबभन्दा गर्मी स्थानको रूपमा नवलपरासी पूर्व स्थापित भएको छ। नेपाल भैरवा भन्दा पनि यहाँको तापक्रम अत्याधिक देखिएको छ र यसको प्रत्यक्ष असर यो भेगमा रहने जनताहरूमा पनि देखिएको छ। अहिले सरस्वती हेर्ने हो भने हामी कहाँ ओपिडीमा आउने बिरामी पनि र इमर्जेन्सीमा आउने बिरामी पनि अत्याधिक मात्रामा ज्वरो आएर आउने बिरामीहरू हुनुहुन्छ र ज्वरो 107-108 डिग्री ज्वरोसम्म लिएर इमर्जेन्सीमा उपस्थित हुनुभएको छ। स्पेसियली बच्चाहरू अहिले हेर्ने हो भने हामीसँग 8-9-10 बच्चाहरू भर्ना हुनुहुन्छ, ज्वरै लिएर आउनु 104-105 डिग्री सेन्टिग्रेड ज्वरो लिएर आएको हुनुहुन्छ। वार्डमा भर्ना भएर बसेका बिरामीहरू पनि ज्वरो नै आएर भर्ना हुनुभएको परिस्थितिमा छ। अब बाहिरकै टेम्परेचर 40-42 पुगेको परिस्थितिमा बच्चाहरू यसरी ज्वरोहरू बढेर आउने, वृद्ध वृद्धा र इभन यङ एजको मान्छेहरू पनि ज्वरो नै लिएर र ज्वरो हामीले औषधि उपचार गर्दा पनि घटाउन नसक्ने परिस्थितिमा ज्वरोका बिरामीहरूमा लगि आइरहनु भएको छ। र यसले हामीसँग यस्तो परिस्थिति सृजना भएको छ कि 1500 स्वीकृत अस्पताल हामीले अहिले 30-35 इन्डोर चलाइरहँदाखेरि पनि मेडिसिन वार्ड, पिडियाट्रिक्स वार्ड्समा बिरामी राख्न पुग्ने बेडहरू सबै भरिएर इमर्जेन्सीमै बिरामी 24 घन्टाभन्दा धेरै रोकिनुपर्ने परिस्थिति सृजना भएको छ। अब एउटा बिरामीहरू ज्वरो आएर आउनेहरूको जमात बढेको छ भने अर्को हाम्रै यो पूर्वाधार पनि यस्तो गर्मी समयमा बिरामीलाई चिसो बनाएर उपचार गर्न सक्ने सामर्थ्य हाम्रो बिल्डिङको रहेन। किनकि टिनको टहरामा भएको बिल्डिङले धेरै कुरा सम्बोधन गर्न सक्दैन, तैपनि बिरामीहरू हामीसँग मतलब आइरहनु भएको छ। हामीले आफ्नो लेभलबाट गर्न सक्ने उपचार हामीले गरेको छौँ र गाह्रो परिस्थितिमा आउनुभएको बिरामीहरूलाई हामीले भरतपुर अस्पताल र भरतपुरका अन्य ठुला अस्पतालहरूमा चाहिँ रिफर गर्नुपर्ने परिस्थिति छ। आजभन्दा 4 दिन अगाडि मात्रै एकजना 109 डिग्री ज्वरो लिएर हामी गाउँ उपस्थित हुनुभयो। दिउँसो गाडी चलाउने मान्छे हुनुहुन्थ्यो, उहाँ हामी कहाँ आउँदा अचेत अवस्थामा आउनुभएको थियो। हामीले यहाँ आफूले गर्ने इमर्जेन्सी ट्रिटमेन्ट गरेर पठाउँदाखेरि म भएको नपुग्दै बित्नुभयो। त्यस्तै अरू बिरामीहरू पनि अर्धचेतन अवस्थामा ज्वरो अत्याधिक भयो बढेर आउने प्रक्रिया चाहिँ बढिराखेको छ। यसले गर्दाखेरि के देखिन्छ भने यदि यो मौसम यही अनुसार नै बढ्दै गइराख्यो, जस्तो चाँडै वर्षा भएन भने हामी धेरैजनालाई यो मौसम, यो गर्मी र यो लू जुन तातो हावा चलेको छ यसले चाहिँ धेरैलाई असर गर्ने देखिन्छ। र मूलभूत रूपमा सबसे ठुलो कुरा अब योबाट कसरी जोगिने भन्ने कुरा नै ठुलो हो जस्तो लाग्छ मलाई। अत्यावश्यक काम बाहेक सकेसम्म गर्मीमा घरबाट बाहिर ननिक्लौँ, त्यति मात्रै गर्न सक्यौँ भने पनि बाहिरभन्दा घरभित्र जे भए पनि शीतल छ र तातो हावाको ठाडे चिसो एकदम यो गर्मीसँग सिधै एक्सपोज नहुने बित्तिकै हामीलाई केही हदसम्म सजिलो हुन्छ। बिरामी पर्यो, अत्यावश्यक काममा निक्लन पर्यो, निक्लनै पर्यो, तर त्यो बाहेक आवश्यक छैन भने घरबाट बाहिर नभिक्लौँ पहिलो कुरा। अर्को पानी प्रशस्त पिउँ, गर्मी छ, पसिनामै हामी सबैको पानी शरीरबाट धेरै शोषिएर गएको छ र पर्याप्त मात्रामा हामीले पानी सेवन गरेनौँ भने शरीरमा जलविघटन हुन सक्ने, मृगौलामा समस्या देखिन सक्ने र अन्य समस्याहरू आउन सक्ने हुन्छ। त्यही भएर पानी प्रशस्त पिउँ, सकेसम्म आवश्यक नपरेसम्म गर्मीमा बाहिर ननिक्लौँ र केही अप्ठ्यारो परेको खण्डमा जति सक्यो चाँडो अस्पतालमा उपस्थित हौँ। त्यो हुन सक्यो भने बेलामा उपचार सुरु गर्न सकिन्छ र गाह्रो परेको खण्डमा सुरक्षित तौरले योभन्दा माथिल्लो केन्द्रमा पुग्न सकिन्छ भन्ने चाहिँ म हजुरहरूलाई सल्लाह दिन चाहन्छु। अनि खानाको विषयमा नि थोरै भनिदिनु। खानामा गर्मी सँगसँगै खाना पानी र खानामा विशेष चनाखो रहनुपर्छ। बाहिरको पानी राम्रोसँग निर्मलीकरण गरेको पानी सेवन नगरौँ। अर्को अब सबैले कलबाट खाए पनि, खानेपानीको पानी खाए पनि उमालेर चिसो भएको पानी पिउने व्यवस्था गरौँ, त्यो सम्भव पनि छ, गर्न सकिन्छ अहिलेलाई। र अर्को खानपिनको हकमा ताजा खानेकुरा मात्रै खाउँ, बासी र राम्रोसँग सुरक्षित रूपमा
स्टोर गरेर नराखिएको खानाहरू नखाउ, यो खाइयो भने एक त गर्मी छ, त्यसमाथि झाडा पखाला हैजा फैलिन सक्ने समस्याहरू आउँछ। त्यो हिसाबले फेरि पनि भन्छु, ताजा फलफुल खानेकुरालाई, झोल खानेकुरा बनाउँदै खानेकुरालाई र सफा खानेकुरा खानेकुरालाई र प्रशस्त मात्रामा सफा पानी पिउने कुरालाई नै मैले अहिले हजुरहरूलाई जोड गर्नु अनुरोध गर्दछु। फेरि पनि बाहिरको बासी खाना यिनीहरूमा चाहिँ अहिले कसैले पनि बल नगर्नु हुन म अनुरोध गर्न चाहन्छु। हुन्छ, धन्यवाद यहाँलाई आइदिनु भयो, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको विषयमा थोरै जानकारी दिनु न। हाम्रो यस मध्यबिन्दु जिल्ला अस्पतालमा अहिलेको समयमा चाहिँ अहिले नेपालभरिकै तापक्रम वृद्धिको कारण देशमै करिब 3-4 दिनसम्म देशकै उच्च तापक्रम मध्येको चाहिँ एक जिल्लाको रूपमै चिनिएको छ। अहिले हाम्रो यस मध्यबिन्दु जिल्ला अस्पतालमा दिनौ 300-400 बिरामी चाहिँ ओपिडी केसमा आउने गर्नुहुन्छ। अहिलेको समयमा गर्मीको उल्लेखनीय वृद्धिका कारण बिरामीको चाप पनि बढेको छ। हाम्रो अस्पतालको प्रमुख समस्या भनेको चाहिँ अहिले अस्पतालको भौतिक संरचना, अनि अहिले विद्युत आपूर्तिमा कमी हुँदा अस्पतालका एसीहरू, भोल्टेज कमी हुँदा चाहिँ पङ्खाहरू नचल्ने, अनि पुरानो भवनबाट सेवा दिन परे गरे सब समस्या छ, जनशक्तिको कमी तथा हाम्रो अस्पताल चाहिँ 1500 मात्रै स्वीकृत भएकोले थप सय्या विस्तार गर्न पर्ने आवश्यक छ। बिरामीको उल्लेखनीय चाप वृद्धि भएको कारणले अस्पतालको स्तर नीति तथा जनशक्ति व्यवस्थापन गर्नु अहिलेको हाम्रो अस्पतालको एउटा मुख्य चुनौती पनि मान्न सकिन्छ। साथसाथै गर्मी बढिरहेको छ, सबैजनालाई घरमै बस्न तथा प्रशस्त मात्रामा पानी पिउन पनि म हार्दिक अनुरोध गर्छु। धन्यवाद। धन्यवाद। नमस्कार। नमस्कार, म वसन्त खुडा, यस मध्यबिन्दु जिल्ला अस्पतालको अस्पताल व्यवस्थापन अधिकृत। अहिले गर्मीको समयमा चाहिँ बिरामीहरू उल्लेख्य वृद्धि हुनु भएको छ, लगभग हाम्रो 350-400 भएर हाम्रो ओपिडी सङ्ख्या छ भने इमर्जेन्सीमा पनि त्यसरी नै बिरामी बढेको छ। सायद गर्मी मौसम सुरु हुँदा हुँदै यसरी नै बिरामीको सङ्ख्या छ हाम्रोमा वृद्धि हुँदै गइरहेको छ। के छ बिरामी क्रम पहिला भन्दा अहिले बढी छ कि घटेको छ, कस्तो छ अवस्था? होइन, अहिलेको तथ्याङ्क हेर्दाखेरि अहिलेको गर्मी मौसम सुरुवात सँगसँगै नै बिरामीको सङ्ख्या चाहिँ वृद्धि भयो। यहाँको समस्याको समाधान गर्नको निम्ति के गरिदिएदेखि यो व्यवस्थापनमा सहज हुन्छ जस्तो लाग्छ हजुरलाई? मुख्य कुरो त हाम्रो जम्मा 1500 मात्रै स्वीकृत दरबन्दी भएको हुनाले मेन कुरो जनशक्ति नभइकन काम गर्न एकदम हामीलाई गाह्रै भइरहेको छ। अहिले पनि जसरी हुन्छ बल गरेर पुर्याइरहेका छौँ। दोस्रो कुरो निर्माणाधीन भवन तपाईँले पनि देख्नुभयो, त्यो भवन धेरै वर्ष भएको इन्कम्प्लिट नै छ, त्यसलाई बनाउन पाए अझ यहाँ जनताहरूलाई सजिलोसँग सेवा दिन सकिन्थ्यो। दोस्रो अनि तेस्रो कुरो चाहिँ अहिले त्यो गर्मी सिजनले पनि होला, बत्ती अलिक भोल्टेज कम आएर हाम्रा अपरेसन कोठाका एसी नचलिदिने, ओपिडीमा डाक्टर साहबहरू त्यहीमाथि भिडमा बस्नुपर्ने, एसी नचलिदिने भएर एकदम समस्या भइरहेका छ। यी कुराहरू सहज भइदियो भने हामी अलिक सजिलोसँग सेवा दिन सक्छौँ। अनि तेस्रो कुरो चाहिँ हाम्रो यो जग्गा प्राप्ति पनि भइसकेका छैन। सामुदायिकबाट आउँदाखेरि जग्गा प्राप्ति भइदियो भने आफ्नो स्वामित्वको जग्गा एउटा समस्या हुन्छ, त्यो पनि छ। हुन्छ, हस्, धन्यवाद आइदिनु भयो, हाम्रा समस्याहरू सम्बोधन हुन्छ कि कहीँबाट त्यसको आशा गरौँ। बेला बखतमा आएर यहाँका समस्याहरू उजागर गरिदिनु हुन्न र हामीले कहीँ छुटेका हुन सक्छन्, हामीले नदेखिएका हुँदा फाटाहरू हुन सक्छन्, त्यसलाई उजागर गरिदिनु हुन्न। म देख्छु, हुन्छ, धन्यवाद।